सरकारले छिमेकी मुलुकहरूमा कोरोना भाइरसको जोखिमको अवस्था हेरेर मात्रै लकडाउन खोल्ने या नखोल्ने विषयमा निर्णय हुने बताएको छ। विश्व कोरोना महामारीका रूपमा फैलिरहेको कोरोना संक्रमणको जोखिम नेपालमा पनि रहेकाले लकडाउन खोल्ने निर्णय एकपक्षीय रूपमा गर्न नसकिने सरकारले बताएको हो। छिमेकी मुलुकहरूमा कोरोना नियन्त्रण तथा जोखिमको अवस्था हेरेर लकडाउन खोल्ने नखोल्ने विषयमा निर्णय हुने सरकारका प्रवक्ता समेत रहेका अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले बताएका छन्। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजना भएको पत्रकार सम्मेलनमा प्रवक्ता खतिवड़ाले लकडाउनको समयमा खुल्ला सीमानाका कारण लुकीछिपी नेपाल प्रवेश गर्ने गरेका कारण नेपालमा संक्रमणको जोखिम बढेको बताएका छन्। नागरिकहरूमा कोरोना प्रति चेतनाको विकासले पनि प्रभाव पार्ने भन्दै उनले जोखिम मुक्त छौं भन्ने भएपछि मात्रै लकडाउन खोल्ने निर्णय हुने बताएका हुन्। अब हामीले राहत सँगसँगै काममा पनि जोड्नुपर्छ। हाम्रो श्रम भनेको उत्पादक शक्ति हो। काममा जोडेर काम र खाद्य उपलब्धता अथवा ज्यालाका कुराहरूलाई सँगसँगै लिएर जानुपर्छ भनेर गृह कार्य भइरहेको छ। र केही क्षेत्रहरू आधारभूत उद्योग अथवा निर्माण क्षेत्रहरू र केही सेवा क्षेत्रहरू हामीले क्रमशः खोल्दै लगेर असङ्गठित क्षेत्रका श्रमिकहरूलाई काममा आबद्ध गर्ने र त्यसको आधारबाट उहाँहरूको स्वतः जीवनयापन हुने व्यवस्था गर्ने। जोखिममै भए पनि बजेट तयारीका काम अघि बढिरहेका छन् र अहिले हामीले दुई चरणमा काम गर्दैछौँ। एउटा भनेको कोरोना संक्रमण रोकथाम सम्बन्धी हामीले चालेको कदमबाट तत्कालै परेको असरहरूलाई हामीले कसरी हल गर्न सक्छौँ, कसरी न्यून गर्न सक्छौँ। दोस्रो भनेको अब विश्वव्यापी रूपमा एउटा मन्दीको जुन एउटा चाहिँ वातावरण बनेको छ, विश्वका धेरै मुलुकहरूको आर्थिक वृद्धि दर चाहिँ घट्ने क्रममा छ र धेरै कम मुलुकहरूको मात्रै आर्थिक वृद्धि 2% भन्दा माथि हुने विश्वव्यापी आकलन जुन गरिँदैछ, त्यो अवस्थामा हामीले चाहेको नेपाललाई उच्च आर्थिक वृद्धिको बाटोमा लाने प्रयासमा हाम्रा आगामी मध्यकालीन र दीर्घकालीन दृष्टिकोणहरू र हाम्रा बजेट कार्यक्रमहरू कस्तो जानुपर्छ भन्ने तहमा पनि हामी काम गरिरहेका छौँ। छिमेकी मुलुकमा कोरोना रोकथामको प्रयास कति सफल हुन्छ त्यो हेर्छौँ। दोस्रो चाहिँ हाम्रा आफ्नै तयारीहरू, खास गरी 4-5 वटा कुराहरू हामीले हेर्नुपर्छ। यदि हामीले लकडाउन खोल्ने हो भने हाम्रो स्वास्थ्य उपचारको पूर्व तयारी कस्तो छ, हाम्रा चाहिँ स्वास्थ्य परीक्षणका चाहिँ विधिहरू, हाम्रा उपकरणहरू, हाम्रा स्वास्थ्य कर्मीहरू ठिक ठाउँमा छौँ कि छैनौँ। अलि धेरै चाहिँ विस्फोटै हुने स्थिति भयो भने हाम्रो सम्पूर्ण पूर्वाधारहरू बेडदेखि लिएर सबै उपकरणहरू पर्याप्त छन् कि छैनन् र हामीले नागरिकहरूमा पर्याप्त चेतना, सामाजिक दूरी कायम गर्नुपर्छ र अनुशासनमा बस्नुपर्छ भन्ने कुरा पर्याप्त नागरिकहरूमा त्यो विकसित भइसकेको छ कि छैन। यस्ता धेरै कुराहरू हामीले हेरेर अनि हामी जोखिमबाट मुक्त छौँ भन्ने भएपछि बल्ल यो खोल्ने हो। नेपालमा गत चैत्र 11 गतेदेखि लकडाउन जारी छ। पछिल्लो पटक थपिएको अवधि अनुसार यही वैशाख 15 गतेसम्म लकडाउन छ। प्रवक्ता खतिवड़ाले भने छिमेकी मुलुकहरूमा यसको नियन्त्रणको अवस्था कस्तो छ, जोखिमको अवस्था नहेरी एकपक्षीय ढङ्गले निर्णय गर्ने अवस्था रहँदैन। लकडाउनको समयमा पनि खुल्ला सीमानाका कारण लुकीछिपी नेपाल प्रवेश गर्ने गरेको पाइएको उनले बताएका छन्। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजना भएको पत्रकार सम्मेलनमा बोल्दै खतिवड़ाले लुकीछिपी नेपाल आउनेहरूको कारण पनि नेपालमा कोरोना संक्रमणको जोखिम बढेको बताएका छन्। खतिवड़ाले छिमेकी मुलुकहरूमा कोरोना रोकथामको प्रयास र नेपालमा स्वास्थ्य उपचारको पूर्व तयारी, स्वास्थ्य उपकरण, स्वास्थ्य परीक्षणका विधिहरू, उपचार तथा स्वास्थ्य कर्मी अवस्थालाई ध्यानमा राखेर मात्रै लकडाउन खोल्ने बताएका छन्। नागरिकमा कोरोना प्रति चेतनाको विकास कतिको भएको छ भन्ने कुराले पनि प्रभाव पार्ने उल्लेख गर्दै उनले जोखिम मुक्त छौं भन्ने कुरा भएपछि मात्रै खोल्ने निर्णय हुने बताएका छन्। प्रवक्ता खतिवड़ाले असङ्गठित क्षेत्रमा कार्यरत श्रमिकहरूलाई काममा आबद्ध गर्न आधारभूत उद्योग, विकास, निर्माणका काम र केही सेवा सुरु गर्ने गरी तयारी सरकारले गरेको पनि बताएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पपछिको राहत, उद्धार, पुनर्निर्माण तथा पुनर्स्थापनाको काममा अघि बढे झैं सबै नेपालीको जीवन रक्षाका लागि कोरोना भाइरस विरुद्धको लडाईँमा एकताबद्ध हुन सबैमा आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीद्वारा भूकम्प स्मृति दिवसका अवसरमा जारी सन्देशमा विषम परिस्थितिका बीच अनेकन दुःख कष्ट भोग्दै कोरोना रोकथाम तथा नियन्त्रणको अभियानमा जुट्न आग्रह गरेका हुन्। सदृश्य भग्नावशेष निर्माण गर्न जति गाह्रो हुन्छ, अदृश्य शत्रुसँग लड्ने कार्य त्यसभन्दा धेरै जटिल हुँदो रहेछ भन्ने हामी सबैले बुझिरहेका छौँ, सन्देशमा भनिएको छ। यति बेला
विश्वका विभिन्न देश जस्तै हामी पनि अर्को विश्वव्यापी महामारी कोरोना भाइरसको महामारी विरुद्धको लडाईँमा छौँ। त्यसका कारण विगतमा 1 महिनादेखि सिङ्गो देश लकडाउनमा रहन बाध्य भएको छ। लकडाउनका कारण पुनर्निर्माण तथा पुनर्स्थापनाका कार्यमा गम्भीर असर परेको सर्वविदितै छ। मलाई विश्वास छ कोरोना भाइरस विरुद्धको यस लडाईँमा हामी विनाशकारी भूकम्प पछि सिर्जित विपत्तिमा जस्तै संयम र साहसका साथ सामना गरेर अगाडि बढ्न सक्षम हुनेछौँ। सन्देशमा सही नीति, सहकार्य र स्रोत व्यवस्थापन र परिचालनको प्रबन्ध मिलाएरै हामी यस लडाईँमा विजयी हुनेछौँ भनिएको छ। प्रधानमन्त्री ओलीले पुनर्निर्माण र पुनर्स्थापनाको अवधारणा र अपनाएको विधि विश्वका अरू देशका लागि पनि अनुकरणीय हुन सक्ने स्तरको रहेको र सबैको सहयोग, सहकार्य, दृढता र सङ्कल्पकै कारण सम्भव भएको उल्लेख छ। पुनर्निर्माण र पुनर्स्थापनामा सहयोग पुर्याउनु हुने स्थानीय जनसमुदाय, राजनीतिक दल तथा जनप्रतिनिधि, निर्माणकर्मी, प्राविधिक, राष्ट्रसेवक, सञ्चारकर्मी एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोगी सबैलाई उनले धन्यवाद दिएका छन्। अहिले लकडाउनका कारण सिङ्गो अर्थतन्त्र प्राय ठप्प नै रहेको छ। यसले अर्थतन्त्रमा पार्ने नकारात्मक असरलाई न्यून पर्न आइरहेको यस सङ्कटको सामना गरेर अघि बढ्नुको अर्को विकल्प कुनै पनि छैन, विज्ञप्तिमा भनिएको छ। यसबाट केही हदसम्म भूकम्प पछिको पुनर्निर्माणका बाँकी काम पनि प्रभावित हुन पुगेका छन्। आवश्यक स्वास्थ्य उपकरणको व्यवस्था सहित अवरुद्ध पुनर्निर्माणको प्रक्रियालाई सुचारू गर्ने प्रबन्ध मिलाउन जरुरी भइसकेको छ। पुनर्निर्माणका कार्यमा कुनै ढिला नहोस् भनी समन्वय र प्रबन्ध मिलाउन सरकार गम्भीर र संवेदनशील छ। आजभन्दा ठिक 5 वर्ष अगाडि विक्रमसम्म 2072 वैशाख 12 गते बिहान 11:56 गोर्खाको बारपाकमा केन्द्रबिन्दु भई विनाशकारी भूकम्प गएको थियो। भूकम्प र त्यसपछिका प्रकम्पबाट करिब 9,000 व्यक्तिले ज्यान गुमाउनु पर्यो भने मुलुकले करिब 7 खर्ब बराबरको आर्थिक क्षति बेहोर्नु पर्यो। यति बेला कतिपय यसरी पनि सोच्दै थिए भूकम्पबाट क्षति पुगेका लाखौँको सङ्ख्याका निजी आवास, यति धेरै सार्वजनिक संरचना र पुरातान्त्रिक महत्त्वका धार्मिक र सांस्कृतिक सम्पदाको पुनर्निर्माण गर्न सकिएला त? घरल्यामै ढलेको धरहरा फेरि उभ्याउन सकिएला? यसरी पनि तर्क गरिँदै थियो। 1990 सालको भूकम्पपछि नयाँ सडक बनेकै के अब पनि नयाँ सृजना हुन सक्लान्? सन्देशमा भनिएको छ। भूकम्पको लगत्तै एक आपसमा सहकार्य र सहयोगमा जुटौँ। पहिले उद्धार अनि राहत र त्यसपछि पुनर्निर्माणको अभियानमा जुट्यौँ। पहिलेको भन्दा राम्रो र त्योभन्दा अझ बलियो भन्ने नाराका साथ पुनर्निर्माण अभियान थाल्यौँ। फर्केर हेर्दा आज विगतका 5 वर्षको अवधिमा भूकम्प प्रतिरोधी र आकर्षक कैयौँ संरचना बनाउन सफल भएका छौँ। निजी आवासतर्फ मात्रै हामीले करिब 5 लाख घरको पुनर्निर्माण सम्पन्न गरेका छौँ। सन्देशमा भनिएको छ 1,90,000 घर पुनर्निर्माणको क्रममा छन्। हालसम्म 9वटा एकीकृत बस्तीको पुनर्निर्माण सम्पन्न भइसकेका छन्। थप 70वटाको योजना स्वीकृत भई पुनर्निर्माणको क्रममा छन्। कसरी व्यवस्थित र सुन्दर एकीकृत बस्ती बनिरहेका छन्। 5,598 विद्यालयको पुनर्निर्माण सम्पन्न भएको छ। सुरुदेखि नै विशेष सतर्कता अपनाएर कोरोना रोकथाम तथा नियन्त्रण कार्य गर्दै आएका छौँ। यसबीचमा देखा परेका जुनसुकै समस्यालाई सही र सामयिक नीति, निर्णय र सुस्पष्ट योजनाका साथ सल्टाउँदै अघि बढेका छौँ। सबैको साथ, सहयोग र सजगताले गर्दा कोरोना भाइरसका कारण विश्वभर करिब 2 लाख मानिसले ज्यान गुमाउनु परेको भए तापनि हामी कहाँ अहिलेसम्म मानवीय क्षति भएको छैन। सन्देशमा भनिएको छ यसका निम्ति हामीले समयमै चालेका कदमको सहीपना र नेपाली दाजुभाइ तथा दिदीबहिनीको एकता समझदारी मुख्य कारक रहेको छ। यसरी विषम परिस्थितिका बीच अनेकन दुःख कष्ट भोग्दै कोरोना रोकथाम तथा नियन्त्रणको अभियानमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने हुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री ओलीले जारी गरेको सन्देशमा भनिएको छ। छिमेकी मुलुकमा कोरोना रोकथामको प्रयास कति सफल हुन्छ त्यो हेर्छौँ। दोस्रो चाहिँ हाम्रा आफ्नै तयारीहरू, खास गरी 4-5वटा कुराहरू हामीले हेर्नुपर्छ। यदि हामीले लकडाउन खोल्ने हो भने हाम्रो स्वास्थ्य उपचारको पूर्व तयारी कस्तो छ, हाम्रा चाहिँ स्वास्थ्य परीक्षणका चाहिँ विधिहरू, हाम्रा उपकरणहरू, हाम्रा स्वास्थ्यकर्मीहरू ठिक ठाउँमा छौँ कि छैनौँ। अलि धेरै चाहिँ विस्फोटै हुने स्थिति भयो भने हाम्रो सम्पूर्ण पूर्वाधारहरू, बेडदेखि लिएर सबै उपकरणहरू पर्याप्त छन् कि छैनन् र हामीले नागरिकहरूमा पर्याप्त चेतना, सामाजिक दूरी कायम गर्नुपर्छ र अनुशासनमा बस्नुपर्छ भन्ने कुरा पर्याप्त नागरिकहरूमा त्यो विकसित भइसकेको छ कि छैन। यस्ता धेरै कुराहरू हामीले हेरेर अनि हामी जोखिमबाट मुक्त छौँ भन्ने भएपछि बल्ल यो खोल्ने हो। अब हामीले राहत सँगसँगै काममा पनि जोड्नुपर्छ। हाम्रो श्रम भनेको उत्पादक शक्ति हो। काममा जोडेर काम र खाद्य उपलब्धता अथवा ज्यालाका कुराहरूलाई सँगसँगै लिएर जानुपर्छ भनेर गृह कार्य भइरहेको छ। र केही क्षेत्रहरू आधारभूत उद्योग
अथवा निर्माण क्षेत्रहरू र केही सेवा क्षेत्रहरू हामीले क्रमशः खोल्दै लगेर असङ्गठित क्षेत्रका श्रमिकहरूलाई काममा आबद्ध गर्ने र त्यसको आधारबाट उहाँहरूको स्वतः जीवनयापन हुने व्यवस्था गर्ने। जोखिममै भए पनि बजेट तयारीका काम अघि बढिरहेका छन् र अहिले हामीले 2 चरणमा काम गर्दैछौँ। एउटा भनेको कोरोना सङ्क्रमण रोकथाम सम्बन्धी हामीले चालेको कदमबाट तत्कालै परेको असरहरूलाई हामीले कसरी हल गर्न सक्छौँ, कसरी न्यून गर्न सक्छौँ। दोस्रो भनेको अब विश्वव्यापी रूपमा एउटा मन्दीको जुन एउटा चाहिँ वातावरण बनेको छ, विश्वका धेरै मुलुकहरूको आर्थिक वृद्धि दर चाहिँ घट्ने क्रममा छ र धेरै कम मुलुकहरूको मात्रै आर्थिक वृद्धि 2% भन्दा माथि हुने विश्वव्यापी आकलन जुन गरिँदैछ, त्यो अवस्थामा हामीले चाहेको नेपाललाई उच्च आर्थिक वृद्धिको बाटोमा लाने प्रयासमा हाम्रा आगामी मध्यकालीन र दीर्घकालीन दृष्टिकोणहरू र हाम्रा बजेट कार्यक्रमहरू कस्तो जानुपर्छ भन्ने तहमा पनि हामी काम गरिरहेका छौँ।